दुई छिमेकी मुलुकहरू चीन र भारतबाट भर्खरै नेपालमा महत्त्वपूर्ण भ्रमणहरू भएका छन्। यसलाई सामान्य प्रक्रियाका रूपमा लिन सकिन्छ कि केही अतिरिक्त अर्थ पनि छ? यो एकदमै स्वाभाविक भ्रमणहरू हुन्। हामीले दुवै छिमेकीसँगको हाम्रो सम्बन्धको महत्त्व जुन हिसाबले बुझेका छौँ र हामी तिनीहरूसित अत्यन्त राम्रो र विश्वासको सम्बन्ध कायम गर्दै हाम्रो राष्ट्रिय आकाङ्क्षा, हाम्रो राष्ट्रिय आवश्यकतालाई अगाडि बढाउन खोजेका छौँ। त्यस हिसाबले दुवै मुलुकसँग हाम्रो सम्बन्धलाई सहजतातर्फ लिएर गएर अझ फराकिलो, अझ गहिराइसम्म पुर्याउने हाम्रो जुन उद्देश्य हो, ती उद्देश्यमा यस किसिमका उच्च तहमा हुने भ्रमण र तिनीहरूका बिचमा हुने संवादले थप सहयोग पुर्याउँछ भन्ने मान्यता छ र त्यो रहिआएको छ। त्यसै अनुसार यो भ्रमणले सकारात्मक भूमिका खेलेको छ। त्यसमा अझ थप हाम्रो चाहिँ भारतसँगको एक किसिमको संवादहीनताको स्थिति बिचमा केही महिना रह्यो। त्यो संवादहीनतालाई अन्त्य गर्दै जानुपर्छ भन्ने दुवैतर्फको उच्च स्तरीय सहमति, विशेष गरी दुईजना प्रधानमन्त्रीको टेलिफोन वार्ता जुन अगस्त 15 का दिन भयो, त्यो वार्ता पछाडि भएको समझदारी अनुरूपै संवादका कामहरू भइरहेका छन्। चीनसँग त हाम्रो खासै समस्या पनि छैन, तर पनि गत वर्ष प्रधानमन्त्री तथा रक्षा मन्त्रीको भ्रमण भएको र त्यसको रेसिप्रोकल भ्रमणको रूपमा उहाँ आउनुभएको हो। यसलाई त्यस रूपमा नै बुझ्नु उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ। भारतबाट 3 उच्च भ्रमण भए र प्रमुख सामन्त गोयल, स्थल सेना प्रमुख मनोज मुकुन्द नरवाणे र विदेश सचिव श्रृङ्गला नेपाल आए, जबकि बीचमा लामो समय संवादहीनता थियो। यसबीचमा केही नयाँ कुरा हुन लागेको हो कि कसरी बुझ्ने? यसलाई एकदमै हामीले ट्र्याकबाट अलिकति बाहिर भयो, संवाद भएन। नेपाल र भारतको बिचमा संवादद्वारा टुङ्ग्याउनु पर्ने जुन विषय छ, हाम्रो लिम्पियाधुरा, लिपुलेख्रा, कालापानी लगायतको सीमाको विषय, तिनीहरूमा चाहिँ हामीले जब नक्साको कुराहरू आइसकेपछि र हामीले पनि नक्सा प्रकाशित गरेर संविधान संशोधन गरेपछि संवादहीन स्थिति बन्यो भन्ने कुरा भइरहेको थियो। त्यसैलाई ढोका खोल्ने क्रममा दुईटा प्रधानमन्त्रीका बिचमा अगस्त 15 का दिन कुरा भयो र अब संवाद गर्दै जाने भन्ने कुरामा सहमति भयो। त्यो संवाद गर्दै जाने भन्ने क्रममा नै उहाँ प्रधानमन्त्रीको सन्देश बोकेर रका प्रमुख गोयल नेपाल आए र उनीसँगको मतलब चाहिँ एक ढङ्गले अब जे संवाद उनले लिएर आएका थिए त्यस अनुसारको जवाफ प्रधानमन्त्रीले पठाउनु भयो। त्यसपछि त्यो चाहिँ भारतीय सेना प्रमुखको भ्रमण भनेको त्यो अत्यन्त हाम्रो रिचुअल हैन, परम्परागत रूपमा चलिआएको कुरा हो। त्यसको निरन्तरता स्वरूप उनी आए। उनीसँग पनि अब सामान्य शिष्टाचार भेट हुने कुरा भयो। उनको खासै मतलब चाहिँ त्यस्तो अरू किसिमको यो प्रक्रियाभित्र संवादलाई खोल्ने तर्फको भ्रमण भन्दा पनि एउटा नर्मलाइजेसनतर्फ हैन, सम्बन्धलाई सहजीकरणतर्फ लानका लागि त्यसले पनि सहयोग गर्यो। त्यसपछि अहिले विदेश सचिवको जुन भ्रमण भयो, विदेश सचिवको भ्रमणले दुईटा सचिव, नेपालको विदेश सचिव र भारतीय विदेश सचिवका बिचमा सघन कुराकानी भएको छ। समग्र विषयहरूका भति चाहिँ टेबलमा आएका छन्। अब तिनीहरूको चाहिँ छलफललाई अगाडि बढाएर निरन्तरता अगाडि बढाएर लानुपर्छ भन्नेमा सहमति भएको छ। त्यसकारणले अब परराष्ट्र मन्त्रीको पनि निकट भविष्यमा भ्रमण हुन गइरहेको छ। परराष्ट्र मन्त्री स्तरीय जुन हाम्रो जोइन्ट मेकानिजम छ, त्यो जोइन्ट मेकानिजमको जोइन्ट कमिसनको मेकानिजम जुन छ, त्यो हाइएस्ट लेभलको कमिसन जोइन्ट मेकानिजम हो। त्यो जोइन्ट मेकानिजमको पनि बैठक बस्न गइरहेको छ। यसले के दर्शाउँछ भने अब हामी फेरि मतलब चाहिँ बिचमा अलिकति त्यो भएको अवस्थालाई अन्त्य गर्दै अब हाम्रा समस्याहरूलाई पनि टेबलमा लिएर आएर संवादको माध्यमबाट हल गर्नेतर्फ गइरहेका छौँ र अरू निरन्तर हामीले अगाडि बढाइरहेका कामहरूलाई अझ निरन्तर दिँदै जाने कुरामा एक ढङ्गले सहमतिको तर्फ गएको यसले प्रष्ट सङ्केत गर्छ। भारतीय विदेश मन्त्री एस जयशङ्करले भर्खर एक भारतीय पत्रिकालाई दिएको अन्तर्वार्तामा नेपाल र भारतका बीचमा समस्या भए पनि अब समाधानतर्फ अघि बढेको बताएका छन्। 3वटा भ्रमण र उनको यो भनाइलाई जोडेर हेर्दा हाम्रो भूमि फिर्ता ल्याउने कुरामा छलफल कति केन्द्रित छ? हामीले के बुझ्नुपर्छ भने नेपाल भारत सम्बन्ध बहुआयामिक सम्बन्ध हो। हाम्रा धेरै हिसाबले हामी भारतको परनिर्भर स्थितिमा छौँ। हाम्रो सहमति भएका कुराहरूलाई निरन्तरता दिएर जाने र असहमत कुराहरूलाई टेबलमा बसेर संवाद मार्फत टुङ्ग्याउने भन्ने हाम्रा बिचमा जुन एउटा अन्डरस्ट्यान्डिङ बनिरहेको छ, त्यसलाई हामीले सकारात्मक रूपमा लिएका छौँ र हामी असहमत भएका हाम्रा विषयहरू अथवा सुल्झाउनु पर्ने विषयहरूलाई संवाद मार्फत टेबलमा बसेर सुल्झाउनेतर्फ हामी अगाडि बढिरहेका छौँ। अहिले नै अब कहिले हुन्छ, कस्तो भयो भन्ने हिसाबले हामी निष्कर्ष दिने स्थितिमा छैनौँ। संवाद सुरु भएको छ र यसले मतलब चाहिँ सकारात्मक परिणाम ल्याउनुपर्छ र दुवै मुलुकको मान्यता के रहिआएको छ भने संवादका माध्यमबाट समस्याको समाधान गर्ने भन्ने बारेमा दुईटै उच्च तहको राजनीतिक तहमा समझदारी छ। हो, त्यो समझदारीलाई कार्यान्वयनमा व्यावहारिक तहमा हामी उतार्न खोजिरहेका। अन्य विषय त छँदैछ,
भूमिको विषयमा संवाद भइरहेको छ कि छैन? होइन, भूमिको विषय त्यसभित्र परिहाल्यो नि। भूमि नै त हो त अहिले जल्दो बल्दो भएर संवादको चाहिँ हिंताको अवस्था केले पुर्यायो? हाम्रो बिचमा संवाद भएन भन्ने कुराको त भूमिका कारणले भयो भने अनि त्यही कुरा चाहिँ समस्या छोडेर अरूमा जाने कुरा हुन्छ र? चीन र भारततर्फबाट एकैपटक भइरहेका भ्रमणलाई संयोग मात्रै मान्न सकिँदैन भन्नेहरू पनि छन्। यसलाई कसरी बुझ्न सकिन्छ? अब भन्नेले त हाम्रो फेरि अब हामी कहाँ धेरै विदेश नीति बाहिर यहाँभित्र हामी माथि बसेर गर्नेहरूभन्दा धेरै जान्ने बाहिरै भएको पनि अवस्था छ। तर त्यस्तो होइन, योले सकारात्मक परिणाम दिने गरी नै भ्रमणहरू भएका छन् र यिनीहरू हाम्रा कतिपय निरन्तरता युजुअल होइन सहज हिसाबले भइरहेका कामहरूको अन्तर्गत भएका छन्। कतिपय हाम्रो अहिले मतलब चाहिँ संवाद भएन भनेर संवादको ढोका खोल्नका लागि भएका छन्। त्यसलाई हामीले त्यस हिसाबले नै लिनुपर्छ। र प्रमुख सामन्त गोयलसँग प्रधानमन्त्रीले मध्यरातमा बालुवाटारमै गर्नुभएको भेटले निकै तरङ्ग ल्यायो। उहाँलाई राष्ट्रवादी नेता भनेर प्रशंसा गर्नेहरूले निकै चित्त दुखाएको पनि देखियो। प्रधानमन्त्रीले सम्भावित प्रतिक्रियालाई व्यवस्था गरेरै त्यो भेट गर्नुभएको हो। पहिलो त्यो तपाईँलाई एउटा सच्याइहाल्नु, मध्यरातको भेटघाट होइन, त्यो सुरु भएको 9 बजे हो। त्यसलाई मध्यरात भनिँदैन। उहाँ चाहिँ त्योभन्दा अगाडि सुरक्षा परिषदको बैठकमा हुनुहुन्थ्यो, त्यस कारणले त्यो ढिला भएको हो। त्योभन्दा अगाडि नै भेट हुने कार्यक्रम थियो। दोस्रो कुरा के हो भने कुनै एउटा व्यक्तिलाई भेट्दामा राष्ट्रवाद त्यसलाई के अरे राष्ट्रघात कुनै एउटा व्यक्तिलाई मतलब चाहिँ भेट्दिनँ भने भएर राष्ट्रवाद हुने यो अत्यन्त सतही मूल्याङ्कनमा हामी जानु हुँदैन। यस्तो सतही मतलब चाहिँ त्यो पनि विदेश नीतिका मामलामा हाम्रो निष्कर्ष रह्यो भने त हामी कहिल्यै पनि मतलब चाहिँ यो मुलुकको अथवा कुनै पनि मुलुकले आफ्नो वैदेशिक नीतिलाई परिपक्व हिसाबले अगाडि बढाउन सक्दैन। तेस्रो कुरा रको प्रमुख के अरे आउने कुराको निर्णय हामीले गरेका होइनौँ। प्रक्रियाको तर्फ सोद्धाखेरि प्रक्रिया पुर्याएर आएका छन् उनी। यहाँको दूतावासले अनुरोध गर्यो हाम्रो परराष्ट्र मन्त्रालयले अनुमति दियो। उनी आइसकेपछि उनलाई भेटघाटका लागि पनि उनले शिष्टाचार भेटका लागि अनुमति मागे, परराष्ट्रले अनुमति दियो, प्रधानमन्त्री कहाँ पुग्यो, त्यसपछि भेटघाट भएको छ। प्रक्रियागत हिसाबले यसमा समस्या छैन। अब उनी नै किन आए भन्ने कुरा उनीहरूले जान्ने कुरा हो। दोस्रो, उनीसित भएको कुराकानी के रह्यो भनेर भन्दा उनले जे सन्देश लिएर आएका थिए प्रधानमन्त्रीको तर्फबाट, भारतीय प्रधानमन्त्रीको तर्फबाट, त्यो सन्देशको जवाफ प्रधानमन्त्रीले अथवा त्यो सन्देश लिएर आउनेका माध्यमबाट नेपालको पोजिसन र प्रधानमन्त्रीको आफ्नो भनाइहरू पठाउनु भएको छ। त्यो पठाइसकेपछिका मतलब चाहिँ घटनाक्रमले के देखाएको छ भन्दा हामीले हिजो नेपाल भारत सम्बन्धमा यस्तो भएर जानुपर्छ अब भनेकै कोर्सतर्फ मुलुक गइरहेको छ, जुन हामी सकारात्मक भनेर भनिरहेका छौँ भने अब त्यसलाई हामीले परिणाममा हामीले हेर्नु पर्यो विषयवस्तुलाई। दोस्रो म तपाईँलाई के भन्न चाहन्छु भने प्रमुख लाई भेट्ने कुरा नेपालका कुनै पनि प्रधानमन्त्रीको ले मतलब चाहिँ नयाँ कुरा होइन। उहाँहरूले भेटिरहनु भएको हुन्छ। भारत भ्रमणमा जाँदाखेरि औपचारिक सेड्युलमा ती कुरा भेटघाट राखिँदैन, तर अनौपचारिक रूपमा शिष्टाचार भेटका लागि उनीहरू आउँछन् र भेटेर जाने गरेका छन्। त्यसभन्दा बाहेक नेपालमै पनि आएर उनीहरूले नेपाल मात्रै होइन उनीहरू बङ्गलादेश पनि जान्छन्, युरोप पनि जान्छन् होइन, पाकिस्तान त नभनौँ अहिले श्रीलङ्का पनि जान्छन्। उनीहरूको त्यो खालको रहेको छ। मूल कुरा हामी के हो त भन्दा कसलाई भेट्यौँ के गरौँ भन्ने कुरा भन्दा पनि भेटघाटले मतलब चाहिँ हाम्रो राष्ट्रिय हित र हामीले राष्ट्रियताका बारेमा राखिरहेका अडानमा कतै तलमाथि भयो कि भएन त्यहाँ हेर्नु पर्यो, कन्टेन्टमा हेर्नु पर्यो। विषयवस्तुमा कतै मतलब चाहिँ तलमाथि हुने स्थिति बन्यो कि त्यसमा एकदम सजगता अप्नाउनुपर्छ, त्यसमा एकदमै मतलब चाहिँ ध्यान आकर्षित गराउनुपर्छ। तर विषयवस्तु हामी त्यही कोर्समा जान खोजेका छौँ जुन कोर्समा चाहिँ हामीले हिजो भन्दै पनि आएको थियौँ र एक ढङ्गले अब यो बाटोबाट हाम्रो समस्या समाधान गर्नुपर्छ भनेका थियौँ, त्यही बाटोतर्फ गइरहेको छ। अब मतलब चाहिँ भेटघाट कसलाई गरौँ र कसलाई गरेन, कसरी भयो भन्ने कुरा मात्रै र आफूले बुझेको डिप्लोमेटिक मतलब चाहिँ अभ्यास, आफूले गरेको डिप्लोमेटिक डिलिङ मात्रै सबै सही हो भन्ने हिसाबबाट हामीले बुझ्नु हुँदैन। आजको डिप्लोमेसीमा यसको आयाम पनि विस्तार भइरहेको छ, यसको आयाम पनि फरक भइरहेको छ। तपाईँलाई दुईवटा उदाहरण दिन्छु। एउटा, बराक ओबामा दोस्रो पटक निर्वाचित भएर चिनिया राष्ट्रपति सी जिनपिङ पहिलोपटक 2012मा राष्ट्रपति भइसकेपछि उहाँहरूको भेटघाट चाहिँ क्यालिफोर्नियाको एउटा रिसोर्टमा भयो ब्रेकफास्ट खाने क्रममा। जबकि तपाईँ त्यसभन्दा अगाडिका चिनियाहरूको मतलब चाहिँ अमेरिका भ्रमणको अडान के हुन्थ्यो भन्दा सबैभन्दा धेरै चाहिँ उनीहरू व्हाइट हाउसमा जानै पर्ने, रेड कार्पेट ओछ्याउनै पर्ने, त्यसपछि त्यहाँ फर्मल सेरोमनी नहुने हो भने थुप्रै चिनिया राष्ट्रपतिले अमेरिकाको भ्रमण त्यो कारणले मतलब चाहिँ त्यो समयमा नगरेको उदाहरण छ। तर अहिले आयाम त चेन्ज भयो त, मतलब चाहिँ अनौपचारिक छलफल जस्तो गरी रिसोर्टमा भेटेर ब्रेकफास्ट पनि खाने कुरा भयो। त्यसलाई के मान्ने हामी डिप्लोमेसीमा? हाम्रो हो भने त यहाँ त बबन्डरै हुन्थ्यो जस्तो लाग्छ मलाई। तपाईँ चीन र भारतकै कुरा गर्नुहोस्, मतलब पहिला वुहानमा चिनिया राष्ट्रपति र भारतीय प्रधानमन्त्री 2 दिन कोही पनि बेगर 1-on-1
सिङ्गल 2 जना व्यक्तिका बिचमा झन्डै 2 दिन 1 दिन र आधी फुल टाइम उनीहरूले खर्च गरे। त्यसपछि आएर फेरि मतलब चाहिँ तपाईँको के अरे तमिलनाडुमा, भारतको तमिलनाडुमा 2 जनाले त्यसै गरी छलफल गरेर मतलब चाहिँ कुराकानी गरे। अब डिप्लोमेटिकल्ली भन्नुहुन्छ भने हिजोको हाम्रो मतलब चाहिँ हाम्रो अभ्यासको आजको कुरा गर्नुहुन्छ भने अहिलेसम्म हामीले अपनाएको भने नेताले अर्को नेतालाई भेट्दाखेरि त्यहाँ चाहिँ नोट टेकर हुनुपर्छ, अफिसियल हैन, अथवा मतलब चाहिँ त्यसले इन्स्टिट्युसनल मेमोरी दिन्छ। इन्स्टिट्युसनल मेमोरी राख्न लागि पनि यस्ता काम गरिनुपर्छ, नत्र भने त इन्डिभिजुअल लेभलमा के हो कस्तो हो त्यो कुराको जानकारी पनि हुँदैन। अनि फेरि त्यसको चाहिँ एकाउन्टेबिलिटीको क्वेसन पनि हुन्छ। हामी चाहिँ डेमोक्रेटिक मुलुक, यहाँ चाहिँ अब भित्रभित्र काललाई भेट्ने के गर्ने अथवा एक्लै भेट्ने यी कुराहरू बेठिक हुन् भन्ने पनि त क्वेसन उठिरहेको हो नि हाम्रो सन्दर्भमा। तर अभ्यास त फरक हिसाबले अगाडि बढिरहेको छ। त्योभन्दा बाहेकै पनि अरू खालका कुराहरू भनौँ, चाहे डोनाल्ड ट्रम्प र मतलब चाहिँ कोरियन नेताको बिचको भेटघाटकै कुरा गर्नुहोस्, चाहे अहिले अरू विभिन्न लेभलका यस खालका टेलिफोन संवादकै कुरा गरौँ, विभिन्न मतलब चाहिँ भर्चुअल मिटिङहरूकै कुरा गरौँ, डिप्लोमेसीमा यी खालका आयामहरू फराकिलो ढङ्गले अगाडि बढिरहेका छन्। यो अभ्यासमा हामीले पनि मतलब चाहिँ हाम्रा किसिमका के सहजता हुन्छ जसले कन्टेन्टमा हामीलाई हाम्रो मुलुकको राष्ट्रहित, हाम्रो नेपाली जनताको हित र सँगसँगै मतलब चाहिँ हाम्रा सबै छिमेकी लगायत सबै मित्र राष्ट्रहरूसितको सम्बन्धलाई राम्रो बनाउँदै लिएर जाने कुरामा यसले योगदान गर्छ भने त्यसमा प्रोसेसको बारेमा धेरै नगरौँ। अब त्यो तर्फ गएको छ विश्व है। मैले फेरि नगरौँ भनेर पालनै नगरौँ भन्ने खोजा होइन, पालना पनि गर्नुपर्छ निश्चित कुराहरूमा। तर परिणाम त्यसले सकारात्मक दिन्छ भने त्यस्ता कुराहरू चाहिँ अब टेलिफोनबाटै पनि त भनौँ न। अब भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी ब्रेकफास्ट के अरे जन्मदिनको दिन नवाज शरीफको, पाकिस्तानको तत्कालीन प्रधानमन्त्री नवाज शरीफको जन्मदिनका दिन प्लेन चढेर गएर ठ्याक्क मतलब चाहिँ लाहोरमा ल्यान्डिङ गरेर उनको घर गए। यो त कहिल्यै हुँदैन थियो नि होइन, भेट्ने भनेर गए। त्यसले परिणाम चाहिँ पाकिस्तानसितको सम्बन्ध सुधारमा परिणाम दिन्छ भन्ने विश्वासका साथ गएको न हो त्यो। भलै त्यो चाहिँ निरन्तरता पाउन सकेन, किनभने फेरि यता मतलब चाहिँ कश्मीरको विवाद त उनीहरूको फेरि चर्केर आयो। त्यसो हुँदा यस्ता विभिन्न परम्परागत तपाईँ हामीले पालना गरेका कुरा ब्रेक पनि हुन थालेका छन्। मैले यस अर्थमा मात्रै भने हो, ब्रेक गर्नै पर्छ भन्ने होइन। परिणाम दिन्छ भने प्रक्रियामा अल्झिनु जरुरी छैन भन्ने तपाईँको आशय हो? परिणाम दिन्छ भने त्यो राष्ट्रको हितमा मतलब चाहिँ त्यसलाई प्रयोग गर्न सकिन्छ भने परम्परागत रूपमा चलिआएका कुरालाई मात्रै पछ्याउने होइन, त्यसमा केही स्टेप अगाडि जान सकिन्छ है भन्ने एउटा मतलब चाहिँ अभ्यास सुरु भएको छ। यो अभ्यास हामीले अपनाउनै पर्छ भन्ने पनि अनिवार्य विषय होइन, तर त्यसतर्फ हामी ओपन चाहिँ हुन सक्नुपर्छ। अहिले नेकपामा रहनुभएका नेताहरूले विगतमा यस्ता भेटलाई जोडेर विभिन्न आरोप प्रत्यारोप गर्ने भएकाले पनि अहिले प्रश्न उठेको हो कि होइन? म त्यसलाई व्यक्तिगत रूपमा कसले के उठाउनु भयो भन्नेतर्फ म जान्न। आम रूपमा त स्थापित कुराकै बाटोमा हिँड्न सजिलो हुन्छ नि मान्छेलाई। तपाईँले के हामीले के बुझ्नुहुन्छ भने त्यो आफूले मतलब चाहिँ गोरेटोमै हिँड्न सजिलो हो सबैका लागि। त्यो गोरेटोको दायाँ बायाँ हुने बित्तिकै यो त बेठिक हो कि भन्ने लाग्ने, त्यसलाई म अन्यथा मान्दिनँ। तर सँगसँगै के हो भने समाज त परिवर्तनशील छ, दुनियाँ त परिवर्तनशील छ। त्यो परिवर्तित दुनियाँमा भइरहेका घटनाक्रमलाई पनि सँगसँगै मतलब चाहिँ हेर्नुपर्छ भन्ने ध्यान आकर्षण गरिनुपर्छ। त्यो मिडियाले पनि गर्नुपर्छ, त्यो क्षेत्रका मान्छेहरूले पनि गर्नुपर्छ भन्ने कुरा मात्रै हो। नेकपा अध्यक्ष तथा पूर्व प्रधानमन्त्री प्रचण्डले गत कार्तिक 28 गतेको सचिवालय बैठकमा पेश गरेको प्रस्तावमा भनिएको छ, नेपालको इतिहासमै पहिलो पटक कूटनैतिक मूल्य मान्यता र प्रधानमन्त्रीको प्रोटोकल विपरीत भारतीय जासुसी संस्था RAका प्रमुखसँग समकक्षीका रूपमा वार्ता र प्रेस नोट जारी गरेर नेपाल र नेपाली जनताको राष्ट्रिय स्वाभिमानमाथि गम्भीर आघात पुर्याउने कार्य गरियो। यस सम्बन्धी कमरेड ओलीको अपारदर्शी अमर्यादित व्यवहारले उहाँको राष्ट्रवाद नक्कली भएको सन्देश जनतामा गएको छ। प्रचण्डको यो भनाइ ठिक होइन भन्ने कुनै तर्क छ तपाईँसँग? धेरै तर्क छ मसित प्रचण्डको भनाइ। पहिलो, उहाँ आफै पूर्व प्रधानमन्त्री हो। पूर्व प्रधानमन्त्रीका हिसाबले, प्रधानमन्त्री भएका हिसाबले धेरैचोटि RAको प्रमुखलाई भेट्नु भएको छ। उहाँहरूले त्यो कुरा बाहिर ल्याउनुहुन्न थियो, ल्याउनु भएन। किनभने त्यति बेला ऊ RAको प्रमुखका हिसाबले मात्रै भेटेको थियो, शिष्टाचार भेट गरेको थियो, बाहिर नल्याउने भन्ने एक खालको कुरालाई पालना गर्नुभएको थियो। अहिले ऊ प्रधानमन्त्रीको सन्देश बोकेर, त्यो पनि मतलब चाहिँ दुईटा प्रधानमन्त्रीको बिचमा टेलिफोन संवाद भएर अब संवाद गर्दै जानुपर्छ भन्ने सहमति भएपछि पठाइएको मान्छेका रूपमा आएको हो। ऊ RAका प्रमुखका रूपमा आएको थियो भने त्यसको अर्को कुरा हुन्थ्यो होला। त्यसो भएको हुनाले प्रधानमन्त्रीले कसलाई सन्देश बोकेर पठायो र सन्देशवाहक को रह्यो भन्ने कुराका आधारमा हामीले हुन्थ्यो कि हुँदैन थियो, अनि त्यसको मापन चाहिँ राष्ट्रियतासित मतलब चाहिँ केपी ओलीलाई जोड्ने
जसले राष्ट्रियताका बारेमा आज होइन 2055 सालमा कालापानीबाट हट्नुपर्छ भनेर संसदमा प्रस्ताव लिएर जाने केपी ओली, त्यो त इतिहास त मतलब चाहिँ 22 वर्ष अगाडिको पनि केपी ओली मात्र रहेछ नि त। यो बिचमा थुप्रै नेता संसद भए, थुप्रै नेता प्रधानमन्त्री भए, थुप्रै नेता परराष्ट्र मन्त्री भए, पार्टीका नेता भए, कसैले त्यो विषय त उठाएको रहेनछ त। पहिलोपटक उठाउने त केपी ओली नै रहेछन्। त्यसपछि त्यो उठेको विषयको पनि अब लिम्पियर धुरादेखि लिपुलेखसम्मको भूभाग हाम्रो हो भनेर मतलब चाहिँ दाबी गर्न योभन्दा अगाडि कसले रोकेको थियो र? गरे भए हुन्थ्यो नि राष्ट्रवादी भन्ने साथीहरू, अहिले मतलब चाहिँ केपी ओली होइन भन्न लाग्ने साथीहरूले। त्यसको पनि अर्थ रहेन। तेस्रो कुरा, चाहे त्यो नाकाबन्दीको कुरा गरौँ, चाहे तपाईँको चाहिँ नेपाललाई दूरगामी असर गर्ने कहिले पनि मतलब चाहिँ अब तपाईँको नाकाबन्दीमा फेरि जहाँ फर्केर जान नपर्ने गरी त्यो आँटका साथ चाइनासित मतलब चाहिँ सन्धि गर्ने को रह्यो? पार्वन तथा यातायात सन्धि गर्ने केपी ओली रह्यो। यी काम त मतलब चाहिँ केपी ओली त धेरै पछि प्रधानमन्त्री भएको हो नि त, अरू पहिला हुनेहरूभन्दा। ती काम किन भएन? छोटो समय भन्ने हो भने यो त के छोटो न लामो, तपाईँले 2 दिनमा 4 दिनमा प्रस्ताव त राख्न सक्नुहुन्थ्यो, पहल त गर्न सक्नुहुन्थ्यो, सहमतिमा पुर्याउनु। केपी ओली पनि कहाँ लामो समयमा गरे हो र? अघिल्लो पटक 10 औँ देश सम्झौता चीनसित गर्दा उहाँ पनि त्यही 9 महिना नै टिकेको सरकारको नेता हुनुहुन्थ्यो। त्यसो भए हुनाले राष्ट्रियताका बारेमा अब केपी ओलीलाई कसलाई भेटेका आधारमा, कोसित कुरा गरेका आधारमा मापन गरिने कुरा त्यो वाहियात कुरा हो। त्यसले मतलब चाहिँ कुनै हिसाबको मतलब चाहिँ हुन्छ नि त्यसमा सब्सट्यान्समा, कन्टेन्टमा त्यसले कन्ट्रिब्युसन गर्दैन। केपी ओलीले र प्रमुखसँग भेट खुलेर गर्न नसक्ने भएकाले परराष्ट्रका प्रतिनिधि नराखेको भनेर सार्वजनिक रूपमै बताइसक्नु भएको छ। उहाँले भेटमा व्यक्तिगत र एउटा समूहको हितको मात्रै कुरा गर्नुभयो भनेर पनि आशंका किन नगर्ने? त्यसो गर्ने हो त तपाईँले प्रधानमन्त्री नै बनाउनु हुँदैन। तपाईँले प्रधानमन्त्री जनताले विश्वास गरेर निर्वाचित गरेपछि उसित निश्चित, मैले अघि नै भने भारतीय प्रधानमन्त्रीले बिना ऊ चाहिँ 1-on-1 भेट्दाखेरि चिनिया राष्ट्रपतिलाई भेट्दा त्यहाँ चाहिँ त्यो कुरा पाच्य हुने या चाहिँ त्यसका बारेमा प्रश्न उठाउने भन्ने कुरा त हुँदैन। सर्टेन अधिकार त प्रिरोगेटिभ राइट त दिएकै हुन्छ। 1-on-1 यो फेरि आजको मात्र अभ्यास होइन। हरेक प्रधानमन्त्रीले अर्को नेतासित भेट्दाखेरि आवश्यक पर्दा मतलब चाहिँ भेट्ने चलन रहिआएको छ। अब एपी1मा त्यो हिसाबले उहाँले भने पनि होइन। उहाँले भनेको कुरा के हो भनेर भन्दा हामीले एउटा मतलब चाहिँ इन्स्टिट्युसनल मेमोरीका लागि परराष्ट्रलाई चाहिँ त्यसको जुन नोटहरू त्यसलाई गराउने जुन हामीले प्रक्रिया थालेका छौँ त्यो प्रक्रियालाई अगाडि बढाएरै लानुपर्छ। त्यो प्रक्रियालाई बिथोल्ने भनेको होइन। त्यसको नोट अहिले पनि तपाईँले परराष्ट्रमा अस्तिकै भेटघाटको उसमा पनि जानुभयो भने तपाईँले पाउनुहुन्छ। त्यसो हुनाले त्यो प्रक्रियालाई नै मतलब चाहिँ उ गरेर जान्छु म यस्तो गर्छु भन्ने हिसाबबाट प्रधानमन्त्रीको आएको जस्तो मलाई लाग्दैन। आलोचकहरू के भन्छन् भने केपी ओलीको भारत र रसँग पुरानै सम्बन्ध थियो, परिस्थितिले बिचमा सम्बन्धमा दरार आएको थियो, अहिले पुनः सम्बन्ध सुधार भएको हो, कुरा ठिकै हो। केपी ओलीले गरेका कामले त्यसलाई जे पुष्टि गर्छ त्यही हो। केपी ओलीलाई व्यक्तिगत रूपमा आरोप लगाएर आफ्नो तुष्टि मेट्नका लागि राष्ट्रियता जस्तो संवेदनशील विषयमा राष्ट्रियताका बारेमा अडान लिइरहेको तपाईँले नेपालका नेताहरूलाई बहुदल आएपछिका प्रधानमन्त्री कोसित तुलना गर्नुहुन्छ नेपालको राष्ट्रियताका मामलामा लिएका अडान र राष्ट्रहितका लागि निर्णय गर्दा मतलब चाहिँ जोखिम मोलेर निर्णय गरेको अरू कुन चाहिँ नेता त्यो गर्नुहुन्छ? पहिला त्यहाँ तुलना गर्नुहोस्, अनि त्यसपछि यस्ता प्रश्न गर्दाखेरि मतलब चाहिँ त्यसको जवाफ दिन पनि मजा हुन्छ। नेकपाभित्र जब जब अप्ठ्यारो आइपर्छ तब तब चिनिया राजदूत होउ एनसीको सक्रियता बढ्ने गरेको देखिन्छ। त्यसबारेमा आलोचना पनि हुने गरेको छ। भेट स्वाभाविक हो कि आलोचना स्वाभाविक हो? ठ्याक्कै मिल्नुपर्ने त समस्या किन मिलेन त? उनले त भेटेका थिए नि त यो बिचमा त। उनले भेटेर सबै मिलाइदिने हो, जादुको छडी मतलब चाहिँ चिनिया राजदूत भनेर जे व्याख्या बाहिर चाहिँ मान्छेलाई बनाउन खोजिएको छ त्यस्तो हो भने त मिलिसक्नु पर्थ्यो त। किन लम्बिरहेको छ यो हाम्रो विवाद? म त्यही चाहिँ त्यसको जवाफ खोजिरहेको छु त्यो भन्ने साथीहरू आएर। यो भेटलाई सामान्य भेट हो, एकदमै सामान्य रूपमा हरेक देशका राजदूतले आवश्यकता पर्दा आफ्नो मतलब चाहिँ केही कुराहरू बुझ्नका लागि नेताहरूलाई शिष्टाचार भेट दिने कुरा मतलब चाहिँ सामान्य प्रक्रिया बनेको छ हाम्रो अभ्यासभित्र। त्यही अभ्यास अन्तर्गत भेटिरह। यसलाई अतिरिक्त अर्थ लगाउनु हुँदैन र लगाउनु पर्ने स्थिति पनि म देख्दिनँ।